हुँदैन नेपाली जनतालाई मूर्ख बनाइराखेको छ सरकारले भनेपछि सरकारले एउटा मात्रै माग पूरा गर्यो भने यो आन्दोलन निरन्तर अगाडि बढिरहेको निरन्तर निरन्तर यो दुईटै माग समानान्तर हिसाबले जान्छ रवि लामिछानेमाथि न्यायिक प्रक्रिया निष्पक्ष हुनुपर्छ र सहकारी पीडितले चाहिँ नि हात हातमा पैसा पाउने अब कानुनी प्रक्रिया छिटो बनाउनु पर्यो हिजो कानुन बनाउने बेलामा त्यो सहकारीबाट कसरी चाहिँ अपचलन गर्न पाइएला ठगहरूलाई अगाडि राखेर कारवाही गर्नु पर्दैन सरकारले यो भनिराख्दाखेरि तपाईँहरू पनि कानुन बनाउने तहमा हुनुहुन्छ तपाईँहरू सडकमा हुनुहुन्छ भनेर तपाईँमाथि आरोप लाग्ने गरिरहेछ सडकमा हुनुहुन्छ तर उहाँहरू कानुन बनाउने व्यक्ति नै सडकमा हुनुहुन्छ भन्ने कुरा चलाइदिएको भएदेखि हामी संसदमा गएर क्वेसन सोध्थ्यौँ होइन सरकारलाई त्यही संसदीय अभ्यासकै स्ट्रक्चरमा बसेन छ यहाँ चाहिँ व्यक्ति हाबी भइरहेका छन् अनि हामी सडकमा नउर्लेर अब के गर्ने हाम्रो नेपाली जनता भाइ को छ त हाम्रो त आवाजको कुरा हो हामी कसैको भाग खोज्न आएका होइनौँ कसैको सिट खोज्न पनि आएका होइनौँ नेपाली जनताको आवाज उठाउँछौँ भन्दा पनि हामी माथि दमन गर्नुपर्छ त मैले भने नि तपाईँलाई म फेरि भन्न चाहन्छु रवि लामिछानेमाथि अनुसन्धान गर बकाइदा गर तर हिरासत बाहिर राखेर गर कि सरकारले यो नाका तपाईँहरूको यदि विधिको शासन मान्ने हो भनेदेखि रवि लामिछानेलाई हिरासतभित्र राख्नुपर्ने कारण सरकारले जवाफ दिनुपर्छ होइन भने हिरासत बाहिर राखेर अनुसन्धान गरोस् त्यति हो यसरी यसरी तपाईँ अनि भुटानी शरणार्थीमा त 900 नेपालीलाई बेचेको त यिनीहरू मध्ये हो नि होइन तर एउटा व्यक्ति उपर एउटा व्यक्तिको शीर्ष नेता उपर यसरी सिङ्गो राज्य सत्ताले बल प्रयोग गरेर यो प्रतिशोध साध्ने हो भने नेपाली जनताले यसको हिसाब गर्ने छन् रवि लामिछानेमाथि न्यायिक प्रक्रिया निष्पक्ष हुनुपर्छ र सहकारी पीडितले चाहिँ नि हात हातमा पैसा पाउने अब कानुनी प्रक्रिया छिटो बनाउनु पर्यो मैले पक्नुहोस् एउटा कुरा अरे सुन्नुहोस् न तपाईँ एउटा कुरा उत्तर दिन दिनुहोस् न त बोलेपछि बोले गरेर हुन्छ होइन अर्को कुरा के हो भने असोज 13 गते 12 गते कहिले मैले सदनमा गएर बोलेको छु त्यो गएर हेर्नुहोस् न हिरोबन्धुको कारवाही हुनुपर्छ भनेर मैले बोलेको छु सहकारीको त सबै समस्या यही रवि लामिछानेले सिर्जना गर्दा हो जसरी थुनेर राखेको छ नि यसरी समस्याको समाधान हुँदैन नेपाली जनतालाई मूर्ख बनाइराखेको छ सरकारले शासकले नसुन्दा राणा शासन गयो 2046 सालमा शासकले नसुन्दा पञ्चायती व्यवस्था गयो म विनम्रताका साथ अनुरोध गर्दछु